Watch out, watch out, mama. It's a red, red, red. Mama. It's a bella. Oh, oh. We should be. Mama, lie. You need a lamp, don't lie. Lie. Yo, tabaile pailo bhet ra tapai ko yo ke re ke bancha lam tumpa bancha lam tumpa yo garda khari yesko lagi chai ek sewaro lo sewaro sewaro dungi dai maile socheko thina hami esari bhet huncha bhanera tara hami dui khep ladai ma jada khere kriya gari saeko manche ni यो हरक शाम्पाङ ज्यूको अभियान अति उत्तम देश संसारले चिनिसकेको छ संसारलाई एउटा नमूना दिएको छ हैन त्यसले गर्दा हरक शाम्पाङको अभियान जस्तो विचार मन विचार लिएर सबै सम्पूर्ण हामी युवाहरू मुख्य युवाहरूले चाहिँ र त राजनीतिक पार्टी दलका सबै कुरो सबैले चाहिँ राम्रो सोच अरे भन्छ अब त्यो गर्न के हुन्छ कि भन्ने हैन त्यसले गर्दाखेरि म चाहिँ के भन्थे भने स्वास्थ्य चाहिँ राम्रो होस् त्यो भिडमा पाइप तान्दाखेरि त्यो पाँचजना त्यहाँको लोकलहरू छ नि त्यो के अरे त्यो माथि हिँड्नेहरू तिनीहरूलाई देख्दाखेरि मेरो मुटु जल्छ यस्तो हर्क साम्पाङ जस्तो व्यक्ति 100 जति भएको भने यो हामीले यो हामी जनताहरूले दुःख पाउनु पर्ने थिएन कयौँ अब अहिले के अरे देश एउटा परिवर्तनशीलमा भए पनि सोच यो आजको रीत अलिकति भनिदिनु नि यो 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 के के हो यो लामदोङमा भनेको चाहिँ धेरै लामो समयमा हाम्रो भेट भएको थिएन र उहाँ चाहिँ लडाइँबाट बाँचीप्रति भएर आएर चाहिँ नेपालमा पनि एउटा केही गर्नुभएको छ क्या अनि उहाँको शिर उठाइदिनलाई र हामी दुईजना हामी उहाँ दिदी यता बस्नुहोस् उतो मूर्तिको यता देख्ने गरी हो एन्टिलाइट पर्छ एन्टिलाइट पर्छ दसबिन यति बेला हो हो भुइँचोरी गर्नुभएको छ मामालाई ल है ल सर्वप्रथम यहाँ उपस्थित तपाईँहरूलाई हजुरको नाम भनिदिनु मेरो नाम ढुन्डीराज राई रेन्जियर यता भन्नुहोस् म चङमायुमा दुब्बेङमा राई उहाँको धर्म पत्नी राई लक्ष्मी राई हजुर हाम्रो यतै भन्न दिनु यसै तपाईँ बस्नुहोस् होइन तपाईँ पाहुना होइन उता हामी यता म चाहिँ पाहुना यताबाट हामी सँगैको ढुङ्गी राई मैले सोचेको थिइनँ हामी यसरी भेट हुन्छ भनेर तर हामी दुई खेप लडाइँमा जाँदाखेरि क्रिया गरिसकेको मान्छेहरू बाँचेर आएका छौँ मरे लानु के छ ठिकै छ हाम्रो यो धानलाई एउटा फुलबारी बनाउने एउटा चाहिँ धरालाई चाहिँ नमुना बनाउने तपाईँहरूको सर सहयोगले गर्दाखेरि आज धराले एकदमै राम्रो भएको छ त्यसले गर्दाखेरि धेरै वर्ष पछाडि हाम्रो 28 वर्ष पछाडि भेट्दा
Pa dosu bani bani. Ce gata aza? Dajurile ia unda care este. Eu ritkio bunu dani. Tobe na unda care tobe cu catei cutca valuki, valuki catei, hai na. Ra ajur cu sirpani. Ani care scara bunu din acela este. Eu gata bine mera. Sevaro. Sevaro. Amia tala, tanki banaundai su. Ya tala tanki banaundai. Do tanki banako thauma aru kehi pardaina tapaile yeso dui char paisa dakshina side yeso giti kutne sampurna dajubhai didi bahini haru aera chai giti kuti dinu huncha bhane ra tapaiharuko shir uthaune yelle nai shir uthako chha sewaro hamro chai 10 11 baje dekhi khana khara tapaiharu 13 number ward 11 number ward नजिक नजिक को सबै त्यहाँ मिलेर दिदीबहिनीहरु त्यहाँ गिटी कुट दिन आइदिनुस् भनेर यसैबाट मैले समाचार छोडे है आदाङबा सेवारो आदाङबा सेवारो सेवारो सर्वप्रथम यहाँ दत्तराम भाइ हो म 1964 सालको मान्छे हो 30 वर्ष नोकरी गरे म 10 गोर्खा राइफल्सको क्याप्टन ढुण्डी रहे तर मेरो दर्जाको महत्व छैन तर तपाईहरुको कामलाई म मान मान्छु अनि हाम्रो मेयर साहब र तपाईहरुले जुन यहाँको लागि गरिराख्नुभएको छ जस्तै यो हाम्रो के रे आर्टिस्ट हैन के रे रोजन राई रोजन राई जी को अगाडि बढिराछ र यो तपाईहरुको एउटा सराहनीय हाम्रो धरानलाई सुन्दर बनाउन तपाईहरु तपाई जस्तो व्यक्ति एउटा पल्टन घरमा नोकरी गरेर आफ्नो पसिना बगाएर यहाँ आएर आफ्नो देशमा यस्तो सुन्दर के रे बनाउनु भएको छ त्यसमा खटिराख्नु भएको छ देख्नेले मते के रे फेसबुक मा देखेर मात्र हैन तपाई सबैसँग भेट्नु पनि आका छन् त अरु म हेर्छु हैन र आज प्रत्यक्ष तपाईसँग यहाँ आउँदा खेरि मलाई खुशी लाग्यो र के रे यो तपाईलाई पहिलो भेट र तपाईको यो के रे लामतुम्पा भन्छौ यो गर्दाखेरि यसको लागि चाहिँ एक सेवारो लो सेवारो सेवारो र यो हाम्रो जुन चाहिँ तपाईले गर्नुभएको छ हैन यो योजना चाहिँ अवश्य पनि त्यसरी सफल भइरहेछ सफल हुन्छ र तपाईहरुले अब तल टेकी बनाउनु रहेछ त्यसको लागि छ अनि मैले पहिला त्यो निसारे टेकीको लागि पनि हाम्रो परिवारले दिएको छु अनि पछि के रे ग्रेस गर्दा हामीले पठाएको छौं हैन हामी त सधैं के रे यो सफल पार्नुको सफलताको लागि हामी अगाडि बढिरहेका छौँ अझै पनि हामी छरेछौँ र आज खुसी लाग्यो तर मेयर साहब अघि गर्दा उसमा देखेँ मैले उहाँ काठमाडौँ जाँदै गर्नुभएको होइन त्यस कारण दत्त सर तपाईँको यो योगदान तपाईँले यो गर्नुभएको कर्म सधैँ पछिसम्म राम्रो हुनेछ भन्ने म भन्न चाहन्छु र आज तपाईँले स्वागत गर्नु यसैलाई हाम्रो अब लामतुम्पा यसरी समय ठिक छ लु त्यसकारण पहिले पनि अलिकति कथा सुनाउँछु पहिले पनि यो आरा धरान कसरी बस्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आसामबाट फर्केर आउँदाखेरि पहिलेचोटि आ राई र लिम्बू चाहिँ यहाँ ब के अरे आएर चाहिँ तपाईँ को हो भन्दा म खम्बन अरे तपाईँ त खम्बन म लिम्बू ल हामी त दाजु है परिचय ल हौ घर त्यसै किन जानु तपाईँको दुःख त्यही रहेछ मेरो पनि दुःख त्यही लु आरा काटौँ भनेर सबैभन्दा प्रथम यहाँ आरा काटेँ विजयपुरमा बस्थेँ औलो लाग्छ भनेर हात्तीले कुदाउँछ भन्थे त्यति बेला जनावरहरूले गर्छ भन्थे र आरा धरान यसरी भयो आज त्यही यही सिलसिलामा यो आरा धरान भयो अब यसको पछाडि सिलसिलामा फेरि यहाँ तपाईँको सुम्निमा र पारुवाङको मूर्ति सुरु हुँदैछ त्यो सुम्निमा पारुवाङमा पनि तपाईँ हाम्रो पहिलेको पिता पुर्खाहरू हो सुम्निमा भनेको आमा हो के अरे पारुवाङ भनेको चाहिँ अदृश्य बाबु
उले चाहिँ बिउ छरेर तपाई हामी चाहिँ यसरी राई लिम्बु कुम्बन लिम्बनहरु भएर जन्मेर चाहिँ अहिले हामी संसार यो माटो यो बालुवा यो गिटीले छर्न नसक्ने छरिएर बस्दाखेरि त्यति बेला के भन्नु तिमीहरूलाई पुग्ने पानी ये कुम्भकर्णबाट ये माथिको सेसेलुङबाट चाहिँ तपाईको रावा पावा भन्दै यो हाम्रो तम्मरहरु अरुण दुतकुसी यी सबैले चाहिँ हामीलाई चाहिँ कोकमा भनेको चाहिँ हामीलाई सम्हाल्यो घेरा दिएर राखेर हामी त्यसैको शिरबाट पानी लिएर खाएर आज हामी यो भयौँ देश विदेश गयौँ लौरे भयौँ लडाइँ जित्यौँ हरे गऱ्यौँ नेपालमा आएर पनि यस्तो काम गऱ्यौँ यसलाई सौभाग्य मानेर तपाईँलाई मैले चाहिँ सेवारो गरेँ यो आजको रीत अलिकति भनिदिनु नि यो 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 के के हो यो लामदोङमा भनेको चाहिँ धेरै लामो समयमा हाम्रो भेट भएको थिएन र उहाँ चाहिँ लडाइँबाट बाँची प्रति भएर आएर चाहिँ नेपालमा पनि एउटा केही गर्नुभएको छ क्या अनि उहाँको शिर उठाइदिनलाई र हामी दुईजना हामी उहाँ दिदीहरूको दाजुहरूको मेरो हाम्रो शिर चाहिँ यसरी जगजग रहोस् है कहिले पनि नमेटोस् है भने हाम्रो यो लिम्बुहरूको रीतले चाहिँ यसो उहाँहरूलाई चाहिँ लम्बोङमा भने गरेर चाहिँ यसरी गरेको त्यति मात्रै हो मैले पनि आज यो सौभाग्य यो कैद गर्ने मौका पाएँ होइन एकदमै म पनि धन्य छु होइन यसमा यहाँको के अरे उसलाई मैले त्यसले नि फलो गरिरहेको छु हजुरको मेरो आवाज मिडिया हो मेरो आवाज मिडिया हजुर हजुर त्यो भिर पहरा होइन सबै उसमा के अरे यहाँ डुलिराखेको भइराखेको हुन्छ र म एकदम तपाईँको पक्का फ्यान हो ग्रेट अनि अर्को अर्को के भन्ने अर्को पनि हुनुहुन्छ एकजना होइन हो तर मेरो आवाज मिडियालाई खटिएको देख्दाखेरि म एकदम गर्वान्वित थिएँ अनि गर्वान्वित छु र यहाँको सुस्वास्थ्यको साथमा यो कार्य यो पेसा यो अहिले जुन चाहिँ तपाईँले यो यो अभियानलाई चाहिँ अगाडि के अरे उसमा लाइटमा ल्याउनु भएको छ यही नै छ तपाईँको एउटा उत्तम के अरे एउटा उसमा के अरे यो हाम्रो नेपाल जगतमा संसारमा पुर्याउने तपाईँको तपाईँलाई मैले पहिला देख्दाखेरि तपाईँ अलिकति निकै फेटी हुनुहुन्थ्यो मैले तर अहिले एकदमै सुपर फिट पनि हुनुभएको छ र यही भन्दै भन्न चाहन्छु कहाँबाट आउनुभयो अलिकति यो परिचय दिनु थ्याङ्क यू हजुर म मेरो चाहिँ पक्का पुर्खौली घर या त ऊ चाहिँ भोजपुर कटुन्जे हो भोजपुरको कटुन्जे म सुच्चा राई मेरो चाहिँ के अरे पासा होइन सुच्चा राई अनि मेरो नाम डुन्डिराज भएपछि डुन्डिराज सुच्चा राई अनि हाम्रो परिवारमा हामी तिन भाइ छौँ अहिले तिन भाइ थियौँ जेठा दाजु के अरे अहिले हुनुहुन्न हामीसँग म माइलो हो अनि कान्छो कान्छा भाइ छ हाम्रो चाहिँ सकलमा हामी के अरे दाजुभाइको भा छन् त्यसले गर्दा हामी हाम्रो घर धरान धरानमै छ धरान हिमाली मार्ग छ अनि काठमाडौँमा छ तर म अहिले हजुर चाहिँ बसाइ चाहिँ अहिले बसाइ चाहिँ भन्नै पर्दाखेरि म युकेमा छु युकेमा बस्छु हजुर युकेमा आउने जाने गरिरहेको छु भनेपछि युकेमा बस्दाखेरि धरानको अभियानहरू प्रत्यक्ष रूपमा तपाईँले मोबाइलको स्क्रिन चाहिँ टिभीको स्क्रिनमा हेर्नुहुन्थ्यो हजुर धेरै हेर्नुहुन्छ एकदम धेरै म मात्र मेरो के अरे श्रीमती हामी अनि अरू साथीहरूसँग पनि एकदम त्यही हामी हेरिरहेको छौँ अनि यो यही विषयमा हामी कुरा गरिरहेको छौँ भनेपछि हर्क साम्पाङको अभियान हो त्यो अभियानलाई तपाईँले हेरिराख्नु भएको छ होइन यो अभियान कस्तो लाग्छ हजुर तपाईँलाई यो हर्क साम्पाङज्यूको अभियान अति उत्तम देश संसारले चिनिसकेको छ संसारलाई एउटा नमुना दिएको छ होइन त्यसले गर्दा हर्क साम्पाङको अभियान जस्तो विचार मन विचार लिएर सबै सम्पूर्ण हामी युवाहरू मुख्य युवाहरूले चाहिँ र त राजनीतिक पार्टी दलका सबै कुरो सबैले चाहिँ राम्रो सोचेर एकता भएर अगाडि बढ्ने हो भने हाम्रो देश हाम्रो देश बन्नलाई कति समय लाग्दैन त्यसले गर्दाखेरि खुट्टा ताना तान जबसम्म गर्छ तबसम्म हाम्रो केही बन्न सक्दैन तथापि हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ
आफ्नो केरे जुन चाहिँ आफूले केरे पद पाउनु भएको छ त्यो पदलाई नीति कानून भित्र राखेर सबै गरेर चाहिँ उहाँले गरिराख्नु भएको छ उहाँलाई चाहिँ उहाँ जस्तो लिडर सायद हामीले पाउनुलाई गाह्रो छ तर उहाँको उहाँको लिडर लिडरसिप को उसमा हाम्रो दत्त रामजी हुनुहुन्छ उहाँको होइन र एकजनाले गरे मात्र हुँदैन सपोर्टर धेरै चाहिन्छ होइन आफ्नो उसमा र मलाई खुसी लाग्छ अहिले यहाँ के अरे हाम्रो मेयर साहबको अभियानमा लाग्ने जति हुनुहुन्छ उहाँहरू चाहिँ सबै एउटा धन्यवादको पात्र हुनुहुन्छ र हाम्रो यसरी नै सबैले देश विदेशमा बस्ने यहाँ बस्ने भन्दा उहाँ हामी बस्नेले चाहिँ चिन्ता लाग्छ क्या तपाईँहरूको स्वास्थ्य होइन कोभिड 19 अरे कुनै के जाति भने के अरे डेङ्गु अरे भेङ्गु अरे भन्छ अब त्यो भन्न के हुन्छ कि भन्ने होइन त्यसले गर्दाखेरि म चाहिँ के भन्थेँ भने स्वास्थ्य चाहिँ राम्रो होस् त्यो भिडमा पाइप तान्दाखेरि त्यो पाँचजना त्यहाँको लोकलहरू छ नि त्यो के अरे त्यो माथि हिँड्नेहरू तिनीहरूलाई देख्दाखेरि मेरो मुटु जग्थ्यो आङजिरिङ हुन्थ्यो त्यसले गर्दाखेरि मेरो साम्पाङको यो अभियान एक अति उत्तम छ म उहाँको त के भन्नु र होइन अब हजुर अति नै मनपर्छ तपाईँलाई यसको मतलब होइन उहाँको अभियानहरू अति नै मनपर्छ देशप्रेमी छ जनताप्रेमी छ होइन उहाँको आफ्नो महत्वाकांक्षी भन्दा पनि जनताको महत्वाकांक्षीमा बढी उहाँ लिप्त भएको हामी देख्छौँ होइन त्यसो भएको हुनाले गर्दा पनि हजुरलाई अति नै मनपर्छ यहाँ दिदी हुनुहुन्छ होइन आज ठ्याक्कै यो श्रम संस्कृति पार्क भन्छ यसलाई चाहिँ आराधारमा ठ्याक्कै आउनुभयो आज पहिलोचोटि आउनुभयो होला है एकदम पहिलोचोटि यसो मोबाइलको स्क्रिनतिर कहिले काहीँ देख्नु पनि हुन्थ्यो होला हजुर तपाईँहरूलाई देखिरहेको छु होइन मेरो श्रीमानले त अब बिहानै उठ्नु बित्तिकै अब टेलिभिजन खोलेर अब टेलिभिजनमै हेरिराख्नुहुन्थ्यो म चाहिँ अलप छलप हो होइन बसेर एकछिन हेर्ने सघाउने र सधैँ हेर्थे र यो श्रम संस्कृति पार्क र हर्क साम्पाङको बारेमा भन्नुपर्दाखेरि अब हामी एकदमै शुभेच्छुक उहाँको अभियानमा हाम्रो पनि सकारात्मक सोच हो यो हुनुपर्छ यस्तो हर्क साम्पाङ जस्तो व्यक्ति सयजना जति भएको भने यो हामीले यो हामी जनताहरूले दुःख पाउनु पर्ने थिएन कैयौँ अब अहिले के अरे देश एउटा परिवर्तनशीलमा भए पनि सोच परिवर्तन भएको छैन जस्तो मलाई लाग्छ र यहाँ आज आइपुग्नुको लागि हाम्रो ग्रुपमा मेरो यहाँ छोरीहरू शान्ता सुच्चा राई यशोदा सुच्चा राई छोरी सधैँ यहाँ श्रम संस्कृति पार्कमा आएर श्रम गरिरहेछ हामी आमाहरू काका काकीहरू हामी बाहिर बसिरहेछौँ हाम्रो प्रतिनिधित्व गर्ने हाम्रो छोरी हुनुहुन्छ है तपाईँहरूले चिन्नु पर्छ यहाँ हाम्रो ज्वाइँ रामप्रसाद राई उहाँले पनि यहाँ के अरे गोर्खा अनि खुकुरी पाकमा अभियान गरिराख्नु भएको छ अनि यस्तै हो तपाईँहरूले यहाँ खटिराख्नु भएको छ हामी खुसी छौँ र आज यो मौकामा हामी यसरी खोटाङ जन्ते ढुङ्गामा हामी यो बान्तव मातृभाषाको कार्यक्रममा गएको थियौँ यहाँ हाम्रो पदम वालाहाङ राई बुङ्वाका सम्पादक उहाँले चाहिँ सिङ्गो 19 वर्ष बुङ्वाका मातृभाषालाई लिएर हिँड्नु भएको छ उहाँको कार्यक्रममा माथि के अरे जन्ते ढुङ्गामा सफल पारेर आएका छौँ उहाँ जन्ते ढुङ्गा गाउँपालिकाको प्राङ्गणमा 2 दिन कार्यक्रम थियो मङ्सिर 23 गते उद्घाटन सत्र हाम्रो त्यहाँ अरुणा देवी राई नै त्यहाँको अध्यक्ष हुनुहुन्छ उहाँहरूको सहयोगमा के अरे एउटा भव्य र सभ्य यो भाषाको निम्ति जसरी गर्नुपर्ने कामहरू तपाईँहरूले बिस्तारै थाहा पनि पाउनुहुन्छ होला र हिजो मात्र हामी धरान आइपुगेको हो अनि त्यो पछाडि हामी अब फेरि तुरन्त काठमाडौँ फर्की जानुपर्नेछ र आज एक दिन समय भएको बेला हामी यहाँ भिजिट गर्न आएको छौँ आरा धरान हेर्ने श्रम संस्कृति पार्क अनि तपाईँहरूसँग भेट गर्ने अनि त्यो पछाडि अब भनौँ न अब यहाँ यो विकास
लाई चाहिँ दिगो रहोस् अब यहाँ खोला यसरी बगिराखेछ यो खोलाको चाहिँ अब कहिले उर्लेर आउँछ यहाँ माथि देखि पाखा भित्ताहरू झर्लान हैन यसले कसो गर्ने यसको दिगो विकासको लागि सोचमा कसरी जाने यो पाक अहिले बनाइराखेछु एक दिन यसले कुनै क्षति नहोस् भन्ने चाहिँ चाहन्छु र तपाईहरुलाई शुभकामना दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद हजुरको नाम भन्दिनुस् न मेरो नाम चाहिँ चङमायुमा दुबदेङमा रायो मेरो जन्म भोजपुर जिल्लाको दक्षिण क्षेत्र हतुवा सिन्द्राङ माक्साहुद तपाईलाई माक्साहुद भन्ने माक्सा भन्ने चिन्नु भएको छ कि छैन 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 माक्सा भनेको भालु हुड भनेको दुलो मा भालुको दुलो भित्र त्यहाँनिर मेरो बाजे गचमान र रसिमायाले चाहिँ त्यहाँनिर बसोबास गरेर हामी त्यहाँ जन्मियौँ हुर्क्यौँ र यसरी दुली हिँड्दैछौँ माक्सा भनेको चाहिँ हाम्रो भाषा भने मिल्ने रहेछ हजुर हाम्रो भाषामा हो नि त त्यो त माक्सामा यङ लाम्पा हामी चाहिँ याम्फू याम्फूको पनि मिल्ने रहेछ है हुन्छ धेरै धेरै धन्यवाद हाम्रो मिडियामा केही कुरा राखिदिनु भयो एकदमै आभारी छु म होइन तपाईँहरूको यो आजको दिनको घुमाइ सफल रहोस् अनि शुभयात्रा पनि भन्न चाहन्छु है हस् हस् धेरै धेरै धन्यवाद हस् हस् दर्शकबिन यति बेला उहाँहरू चाहिँ युकेबाट आउनु भएको रहेछ युकेबाट चाहिँ यो पछिल्लो समय चाहिँ आज समय भएको हुनाले गर्दाखेरि यो धरानमा हर्क साम्पाङले निर्माण गरेको पार्क कस्तो छ त भनेर यति बेला उहाँहरू यसो घुम्नको लागि चाहिँ आउनु भएको रहेछ एकदमै धेरै उहाँहरूले हुन्छ नि यहाँ पार्कको बारेमा एउटा प्रशंसा यो ठिक छ अथवा यसलाई चाहिँ होइन हामीले प्रोटेक्सन कसरी गर्ने होइन उहाँको अभियान ठिक छ भन्ने खालको एक किसिमको चाहिँ उहाँले सोच विचार राखेर यति बेला हामीसँग बिदा हुनुभएको छ